नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो। पछिल्लो 24 घण्टामा 3114 जना नयाँ संक्रमित थपिए। बेमौसमी खेतीको पहिलो अभ्यास मदानी गाउँपालिकामा पहिलो लटमा 300 क्विन्टल आलु परीक्षणको रूपमा लगाइँदै। स्थानीय तहमा रिक्त पदाधिकारीको नाम 3 दिनभित्र उपलब्ध गराउन सरकारको निर्देशन। सबै जिल्ला समन्वय समितिलाई पत्राचार गरियो। र विश्वभर 3 करोड 40 लाख मानिस कोरोना संक्रमण मुक्त। संक्रमित मध्ये 12,12,116 जनाले ज्यान गुमाए। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 1000 नाघेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जनाको ज्यान गएसँगै कुल सङ्ख्या 1004 जना पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा 3114 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 1,79,614 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,166 जनाको नमुना परीक्षण भएको हो। त्यस्तै मंगलबार 3,142 जना संक्रमणमुक्त भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको कुल सङ्ख्या 1,41,134 जना पुगेको छ। अब 37,476 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 1,277 जना क्वारेन्टिनमा रहेका छन्। गुल्मी जिल्लाको मदाने गाउँपालिकामा रहेका कृषकहरूले बेमौसमी खेतीको अभ्यास गर्दैछन्। कोभिड विशेष बेमौसमी आलु प्रवर्धन समितिद्वारा कृषि ज्ञान केन्द्र गुल्मीको प्राविधिक सहयोगमा मदानेमा विपरीत बेमौसमी 300 क्विन्टल आलु लगाएर कृषकहरू अनुभव गर्दै गरेको बताइएको छ। वर्षायाममा लगाइएको आलुको बोट अहिले निकै राम्रो भएको छ। प्राय सबै समूहद्वारा क्रियाशील कृषकहरूले पाएको जनकदेव बेमौसमी आलुको बिउ सबै कृषकहरूले आफ्नो खेतबारीमा खेती गरेको देख्न सकिन्छ। विशेष गरी 1800 मिटर भन्दा माथिल्लो भेगमा राम्रो जातको बिउ भएकोले सोही ठाउँमा नै प्लटिङ गरेर लगाइएको छ भने सिटपुट परीक्षणका लागि तल्लो भेगमा पनि लगाइएको छ भने तल्लो भेगमा पनि बोट राम्रो भएको कृषकहरू बताउँछन्। मदानेका बाँसकटेरी अग्लुङ मलागिरीका उपल्लो भेगमा लगाइएको आलु राम्रो फलेको मदाने गाउँपालिकाको कृषि विकास शाखाले जनाएको छ। यसैका लागि भनेर दिएको तालिम अनुरूप कृषकले काम गरी लगाइएको भएका कारण आलु निकै राम्रो उत्पादन भई कृषकहरूको जीवनस्तरमा विकास हुने अपेक्षा लिइएको छ। बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 1 मा रहेको गाईघाट झरना पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। प्राकृतिक सुन्दर युक्त गाईघाट झरनालाई गण्डकी प्रदेश सरकारले पर्यटकीय गन्तव्यमा समेत सूचीकृत गरेको छ। हेरौं सहकर्मी महेश बोहराको एक रिपोर्ट। गलकोटको कुवा क्षेत्र तारा अर्गल हिल अमरभूमि जाने मार्ग घाट पनि त्यही छेउमा। मानिस दिवंगत भए यही अन्त्येष्टि गरिन्थ्यो। मोटर बाटो थिएन, वारीपारी जाने फराकिलो गोरेटो पनि थिएन। यो घाट आसपासमै पुरानो जीर्ण झोलुङ्गे पुल। त्यही पुल भएर अर्गल जाँदा एउटा मात्र पाइला राखेर यात्रा गर्नुपर्ने भिर। त्यसको ठिक अघि डरलाग्दो अग्लो छहरा खस्थ्यो। ती पुल र भिरबाट कुनै दिन गाईहरू खसेर मरे। गाई मात्र होइन, अनगिन्ती खच्चड पनि खसेर मरे। अनि मान्छेले आफ्नो घाटको नाम परिवर्तन गरेर भन्न थाले गाईघाट। गाउँपालिकाको दर्पण पुस्तकमा उल्लेख गरिएको छ। समयक्रम बित्दै गयो, गाईघाट भएर मोटर दगुर्न थाले। स्थानीयमा पर्यटन जागरण बढ्दै गयो। गाईघाट र त्यही छेउको पुरानो अग्लो छहरालाई झरना बनाइयो। त्यस आसपासमा बगैँचा बनाएर अहिले गाईघाट झरना पर्यटक आकर्षित गर्ने जिल्लाको ताराखोला गाउँपालिकाको गन्तव्य बनेको छ। अहिले हरेक दिन जसो करिब 200 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक गाईघाट झरनाको अवलोकनको लागि पुग्ने गर्दछन्। दशैं तिहारको बीचमा बागलुङमा पुगेका विभिन्न ठाउँका पर्यटकले झरना निकै सुन्दर रहेको प्रतिक्रिया दिए। नाम शर्मिला सुनार, मेरो घर चाहिँ चितवन हो। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, जस रमाइलो रहेछ। हजुर पनि आउनुहोस्, घुम्नुहोस् है। गाईघाट झरना हेर्नुहोस् होइन, एकचोटि हेर्नै पर्ने, एकदमै राम्रो सुन्दर छ। एकचोटि अवश्य आउनु होला है। विष्णु सुनार, पोखराबाट आएको। झरना एकदम रमाइलो छ। हामी पोखराबाट आएको, एकदम रमाइलो भयो। तपाईहरु नि आउनु होला, यो झरना हेर्नलाई एकदम राम्रो छ झरना। प्राकृतिक सुन्दरयुक्त गाईघाट झरनालाई गण्डकी प्रदेश सरकारले पर्यटकीय गन्तव्यका रूपमा सूचीकृत समेत गरेको छ। 50 मिटर अग्लो झरनाको भित्रपट्टि रहेको गुफाले पनि पर्यटकलाई लोभ्याउँछ। गुफामा पूजाआजा समेत हुन्छ। झरनादेखि नजिकै रहेको भुताहा गल्छी पनि त्यहाँको अर्को आकर्षणको केन्द्र हो। झरनामा छाँगावरण क्यानोनिङको पनि राम्रो सम्भावना रहेको छ। गर्मीयाममा झरना अवलोकनसँगै छाँगावरण र प्राकृतिक तलाउमा पौडी खेल्ने गरी पूर्वाधार विकास गर्ने योजना रहेको जनाइएको छ। कहिले पनि धमिलो पानी नखस्ने हुँदा झरनाको सौन्दर्य हरेक याममा उस्तै देखिन्छ। झरनालाई ताराखोला गाउँपालिका छिर्ने प्रवेशद्वारको रूपमा समेत लिइन्छ। ताराखोला गाउँपालिका 1 मा पर्ने गाईघाट झरनामा प्रायजसो सबै ठाउँबाट पर्यटक आउने गरेको उक्त स्थानमा रेखदेख गर्दै आउनुभएका अमरबहादुर नाइसाले बताउनुहुन्छ। दशैँको टाइममा त तपाईको हिजो त झन्डै 200 जना जति आएको थिए।
अस्ति 3 दिन 4 दिनको लागि तपाईँको 100 भन्दा माथि आएको थिएँ। मैले सोधे अनुसार त तपाईँको यो हाम्रो यो जनकपुर साइडको मैले भेटाएको छैन, अरू जग्गाको मैले सबैलाई भेटाइसकेको छु, आइसकेका छन् यहाँ। अनि त्यहाँ भवन सवन बनाउनको लागि त्यहाँ खार्यो, अनि यो यिनीहरू यो पानी बग्ने कुलोहरू बनायो। पछिल्लो समय पूर्वाधारको विकास र प्रचार प्रचारले गर्दा गलकोट पुग्ने पर्यटक पाउनाको लागि गाईघाट झरना रोजाइको गन्तव्यमा पर्न थालेको छ। चाडबाड र बिदाका बेला झरनामा बढी चहल पहल हुन्छ। दशैंका बेलामा पनि एकै दिन 300 बढी पर्यटक गाईघाट झरना अवलोकनका निम्ति पुगेका थिए। निजी क्षेत्रको साझेदारीमा सो झरनाको व्यवस्थापन गरिएको छ। गाउँपालिकाले गाईघाट झरना हेर्न र तस्बिर खिच्न हरेक व्यक्तिबाट 30 रुपियाँको टिकट व्यवस्था गरेको छ। विद्यार्थीलाई आधा छुट र 10 वर्ष मुनिका बच्चालाई निशुल्क गरिएको छ। बोलपत्र प्रतिस्पर्धा मार्फत वार्षिक 50,000 मा ठेक्का दिएको गाउँपालिकाले जनाएको छ। पर्यटकीय गन्तव्य बनाउनको लागि गाईघाटमा पूर्वाधार पनि तयार गर्दै गरेको ताराखोला गाउँपालिका अध्यक्ष प्रकाश घरती मगरले बताउनु भयो। बगैँचा, पौडी पोखरी, मन्दिर, विश्राम स्थल, रेस्टुरा लगायत पर्यटन मैत्री पूर्वाधार निर्माण गर्ने तयारी रहेको अध्यक्ष घरतीले बताउनुहुन्छ। 20 वर्षको एउटा चाहिँ अवधि बनाएर निजी क्षेत्रहरू चाहिँ लगानी गर्छौँ भनेर चाहिँ आइसक्नु भएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ स्विमिङ पुल बन्छ, ज्याकुजी बन्छ, साउना बन्छ, स्टिम बाथ बन्छ र त्यहाँ अर्को कुरा चाहिँ होटल, रेस्टुरेन्ट र कार्यक्रम गर्ने हल पनि चाहिँ बनाउने भनेर चाहिँ प्रस्ताव चाहिँ ल्याउनु भएको छ। र हामी अबको चाहिँ गाउँपालिकाको चाहिँ कार्यपालिकामा चाहिँ छलफल गरेर करिब पनि चाहिँ उहाँहरूले चाहिँ अब 1 करोड भन्दा माथि 2 करोड भन्दा तलको लगानी गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ प्रपोजल तयार गरेर चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ ल्याउनु भएको छ। टिकटबाट प्राप्त हुने पर्यटन रोयल्टीको रकम प्रदेश र गाउँपालिकामा बाँडफाँड गर्ने गरेका छन्। शैक्षिक भ्रमण, वनभोज स्थलका रूपमा समेत गाईघाट झरना परिचित छ। 5 वर्ष अघि गलकोट घुम्टे पर्यटन विकास केन्द्रको पहलमा झरनाको संरक्षण र विकासको काम अघि बढेको थियो। यसको विकासको लागि आवश्यक संरचनाहरू निर्माण र प्रचारको आवश्यकता रहेको छ। बी टेलिभिजनको लागि महेश बोहरा, तमघास गुल्मी। सरकारले सबै स्थानीय तहलाई रिक्त रहेको जनप्रतिनिधिको संख्या उपलब्ध गराउन निर्देशन दिएको छ। निर्वाचन आयोगले सरकारसँग माग गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नाम उपलब्ध गराउन सबै जिल्ला समन्वय समितिलाई पत्राचार गरेको हो। मन्त्रालयले 3 दिनभित्र रिक्त पदाधिकारीको नाम पठाउन निर्देशन दिएको छ। मन्त्रालयका शाखा अधिकृत वन्दना कर्णले सूचनामा जारी गरेर रिक्त स्थान र पदको नाम पठाउन निर्देशन सबै जिल्ला समन्वय समितिलाई दिएको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले रिक्त पदको विवरण मागेपछि यसअघि भदौ 23 गते पत्र लेख्दै मन्त्रालयले विविध कारणले रिक्त पदाधिकारीको विवरण माग गरेको थियो। मन्त्रालयले रिक्त रहेको पद, रिक्त भएको मिति र रिक्त हुनका कारण उल्लेख गरेर विवरण पठाउन भनेको अधिकृत कर्णद्वारा जारी सूचनामा भनिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास गुल्मी। फोन नम्बर 9871799676 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस: We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 0795208664. प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004. प्रकाश बस्नेत 9841972733. एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पश्चिमी वायुको प्रभावले बुधबार बेलुकीसम्म देशभर आंशिक बदली भई केही स्थानमा हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविद मन्जु बासीका अनुसार बुधबारसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा केही समय घाम लाग्ने र फेरि बदली हुने क्रम चलिरहनेछ। हाल देशका विभिन्न भागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेका छन्। मंगलबार राति पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सफा रहने ऊर्जा, जल तथा सिंचाई मन्त्रालय, मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विश्वभर कोरोनाबाट संक्रमित भएका मध्ये 3,40,00,000 भन्दा बढी मानिस कोरोना संक्रमण मुक्त भएका छन्। विभिन्न निकायहरूले सार्वजनिक गरेको विवरण अनुसार मंगलबारसम्ममा विश्वभरि 3,40,60,241 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भइसकेका छन्। तर कोरोना भाइरसबाट संक्रमित भएर मृत्यु भएकाहरूको संख्या भने 12,12,116 पुगेको अधिकारीहरूले जनाएका छन्। विश्वभरि अहिलेसम्म कोरोना भाइरसबाट कुल 4,73,63,985 जना संक्रमित भएका छन्। कुल संक्रमित मध्ये 1,20,91,628 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन्। अहिले पनि संक्रमित अवस्थामै रहेका मध्ये झण्डै 99% अर्थात् 1,20,04,957 जना मध्यम अवस्थामा रहेका छन् भने झण्डै 1% अर्थात् 86,617 जनाको अवस्था गम्भीर रहेको छ। संक्रमित र मृतकको संख्याका आधारमा हेर्दा अमेरिका सबैभन्दा बढी प्रभावित देखिएको छ। अमेरिकामा अहिलेसम्म कुल 95,67,543 जना संक्रमित हुँदा कुल 2,36,997 जनाको मृत्यु भएको छ। त्यसैगरी दोस्रो धेरै प्रभावित भएको भारतमा अहिलेसम्म कुल 82,67,623 जना संक्रमित भएका छन् भने 1,23,239 जनाको मृत्यु भएको छ। तेस्रो धेरै मानवीय क्षति भएको ब्राजिलमा अहिलेसम्म 1,60,272 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको छ। ब्राजिलमा अहिलेसम्म 55,54,206 जना संक्रमित भएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 3,114 जना नयाँ संक्रमित थपिए। बेमौसमी खेतीको पहिलो अभ्यास मदानी गाउँपालिकामा पहिलो लटमा 300 क्विन्टल आलु परीक्षणको रूपमा लगाइँदै। स्थानीय तहमा रिक्त पदाधिकारीको नाम 3 दिनभित्र उपलब्ध गराउन सरकारको निर्देशन, सबै जिल्ला समन्वय समितिलाई पत्राचार गरियो। र विश्वभर 3,40,00,000 मानिस कोरोना संक्रमण मुक्त। संक्रमित मध्ये 12,12,116 जनाले ज्यान गुमाए। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।